नमस्कार आदरणीय दर्शक वृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। रोहित कुमार पौडेललाई हात लगाउने बङ्गलादेशी बोलरमाथि आइसिसीले गर्यो कडा कारवाही। नेपाली समर्थकहरू खुसी। नेपाली समर्थकहरूले गरेका थिए चर्को आलोचना। नेपाली कप्तान रोहित कुमार पौडेललाई आँखा देखाएपछि भएको थियो मैदानमा नै भनाभन, र त्यही विषयलाई लिएर अहिले आइसिसीले बङ्गलादेशी बोलरलाई कारवाही गरेको छ। दर्शक महानुभावहरू, यो खुसीको खबर रहेको छ नेपाली समर्थकहरूको लागि। टी ट्वेन्टी विश्वकप अन्तर्गत नेपाल र बङ्गलादेश विरुद्धको म्याचमा गलत व्यवहार गरेको विषयलाई लिएर बङ्गलादेशी एक बोलर दण्डित भएका छन्। खेलमा म्यान अफ द म्याच समेत बनेका फास्ट बोलर तान्जिम हसन साकिबलाई आचार संहिता तोडेको आरोपमा आइसिसीले कारवाही गर्ने भएको हो। नेपालको इनिङको तेस्रो ओभरमा तान्जिमले नेपाली कप्तान रोहित कुमार पौडेलसँग नोकझोक गरेका थिए। उनले रोहितको शरीरमा हात समेत लगाएको समेत पाइएपछि कारवाही भोगेका हुन्। तान्जिमलाई म्याच फीको 15% जरिवाना गरिएको छ भने आइसिसीको खेलाडी आचार संहिताको धारा 2.12 अनुसार अन्तर्राष्ट्रिय खेलमा कुनै पनि खेलाडीले गलत तरिकाले विपक्षी खेलाडीहरूलाई शरीरमा छुन पाउँदैन। अनफिल्ड अम्पायर असन राजा र साम नोगाजस्कीको सिफारिसमा थर्ड अम्पायर जयरमन मदन गोपाल र फोर्थ अम्पायर कुमार धर्मसेना समेत सहमत भएपछि कारवाही भएको हो। तान्जिमले आफ्नो गल्ती स्वीकार गरिसकेका छन्। उनले आफूलाई गरिएको सजाय पनि स्वीकारेकाले औपचारिक सुनवाई गर्नु नपरेको आइसिसीले जनाएको छ। खेलपछिको प्रेस मिटमा नेपाली कप्तान पौडेललाई यो घटनाको विषयमा पत्रकारले सोधेका थिए। पौडेलका अनुसार तान्जिमले उनलाई आँखा तरेर हिटमी भन्दै उक्साउन खोजेका थिए, त्यसपछि आफूले पनि बलमी भनेर जवाब दिएको उनको भनाइरहेको छ। रोहितले तान्जिमको बलिङको तारिफ समेत गरेका थिए। उहाँले राम्रो ठाउँमा बल फ्याँक्नुभयो र हामीलाई कठिन प्रश्नहरू सोध्नुभयो, रोहितले भनेका थिए। दुई खेलाडी बीचको नोकझोक टेलिभिजनमा लाइभमा पनि देखिएको थियो। तान्जिमले हातै हालेर रोहितलाई धकेल्न खोजेको देखिएको थियो। त्यस लगत्तै तान्जिमको बलमा आक्रमक सट खेल्न खोज्दा रोहित कुमार पौडेल आउट भएका थिए। खेलमा तान्जिमले 4 ओभरमा 7 रन मात्र खर्चेर 4 विकेट लिएपछि नेपालको ब्याटिङ धराशायी बनेको थियो र नेपाल 21 रनले बङ्गलादेश विरुद्ध पराजित भएको थियो। हालाकि नेपाली बलरहरूले उत्कृष्ट प्रदर्शन गरेका थिए, तर पनि नेपाली ब्याट्सम्यानहरूको प्रदर्शन राम्रो हुन नसक्दा नेपाली क्रिकेट टिम पराजित हुन पुगेको थियो बङ्गलादेश विरुद्ध। र दर्शकवृन्द, आइसिसीले कारवाही गरेको छ। आइसिसीले म्याच फी मात्रै जरिवाना गर्नु अलिकति ठिक भएन कि, यो विषयमा चाहिँ उनलाई चाहिँ 1-2 म्याचमा चाहिँ ब्यान पनि गरिनु पर्ने थियो, तब मात्र ठिक हुने थियो भन्ने जस्तो लाग्छ। नेपाली समर्थकहरूलाई के लाग्छ, तपाईँहरूको धारणा के छ यस विषयमा, कि आइसिसीले तान्जिम हसनलाई ब्यान गर्नु पर्थ्यो अथवा म्याच फीको रूपमा भए पनि जरिवाना लगाएको छ यो नै ठिक हो? यसबारेमा पनि तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। अहिले छुट्छौँ, अर्को नयाँ अपडेटको साथमा हाम्रो भेट हुने नै छ। बाबाई। जय नेपाल, जय नेपाली क्रिकेट।